नमस्कार, कार्यक्रम अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी चुनाव हारेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाएर शक्तिशाली सत्ता थामी खाने नेकपा अध्यक्ष केपी शर्मा ओलीको रणनीति अनि पटक पटक निराश बनेका गौतमको सपना व्यवस्थापन हुँदै गर्दा उठिराखेको नैतिकताको प्रश्न केलाउनेछौँ। भनिन्छ वामदेव गौतमले यो तहको दोहोरो भूमिका नखेलेको भए सायद नेकपा विभाजन हुने थियो, तर चुनाव हारेपछि पनि आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न थुप्रै निर्वाचित सांसदलाई तौलिसकेका गौतमका लागि अहिले राष्ट्रिय सभाको ढोका अन्तिम विकल्प जस्तै बनेको छ। त्यसैले पनि फेरि नेकपामा वामदेव अस्त्र प्रयोग भएको हुन सक्छ। चाहे ढोकाबाट होस् अथवा झ्यालबाट, जस्केलाबाट होस् अथवा कसैको खल्तीबाट, तर वामदेव गौतमलाई सांसद बन्नु परेको छ। नेकपाको नेतृत्वलाई घर कलहका कारण सत्ता थामी खान हम्मे हम्मे परेको बेला अहिले पुनः बहसमा आएको राष्ट्रिय सभा सदस्य मनोनयनको चर्चा अनि राजनीतिक नैतिकताको प्रश्न दुवैले सिङ्गो नेकपालाई दपेटिराखेको छ। नेकपा नेतृत्वको शक्तिशाली सरकार आफ्नै घेराबन्दीमा परेपछि तयार भएको वामदेव गौतम तुरुपले फेरि नेपालको राजनीतिमा नैतिकताको प्रश्न बहसमा ल्याएको छ। 2074 सालमा सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा बर्दियामा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी गठबन्धनको मत कङ्ग्रेसको भन्दा धेरै थियो। तर पनि अन्तर्घातको शिकार भएर संसद बाहिरै परेका गौतमले यो बीचमा धेरै पटक सङ्घीय संसदको सदस्य बन्ने प्रयत्न गरे। आवधिक निर्वाचन प्रणालीमा जनताले दिने मत नै निर्णायक मानिन्छ र एउटा चुनावमा पराजित भइसकेपछि जनादेश अर्को चुनाव नहुँदासम्म जनप्रतिनिधिका रूपमा नभई जनताको सेवक भएर काम गर्नुपर्छ भन्ने नै हो। तर यो प्रजातान्त्रिक मूल्य र मान्यता धेरै पटक भत्किसकेको नेपालको राजनीतिमा नेकपाका नेता गौतम त्यही भत्किएको जस्केलाबाट पुनः शक्ति प्राप्त गर्ने र महत्त्वपूर्ण लाभको पदमा जाने प्रयत्नमा निरन्तर लागिरहेका छन्। वामदेव गौतमको सन्दर्भमा जुन संवैधानिक प्रश्न उठाइएको छ, मेरो विचारमा संवैधानिक प्रश्न उठाउन पर्ने ठाउँ र अवस्था छैन। खालि राजनीतिक नैतिकताको प्रश्न मात्रै उठ्छ, किनकि उहाँलाई नै सत्तामा जानुपर्ने। मैले आज पढिराखेको थिएँ, म सत्तामा गइसके पछाडि 2 वर्षभित्रमा म हङकङ जस्तो बनाइदिन्छु, 5 वर्षमा म चिनलाई पनि उछिन्ने बनाइदिन्छु भन्ने जुन किसिमको दिवा स्वप्न, यो एक किसिमको भ्रम छर्ने काम उहाँले गर्नुभएको छ। त्यो अतिरञ्जना, यस्तो किसिमको अतिरञ्जना छरेर नेपाली समाजलाई झुक्क्याउने जुन किसिमको राजनीति अहिलेको सत्ता वामदेवजीबाट भइरहेको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। र अहिलेको सत्ताले उहाँलाई माथिल्लो सभामा लाने र मन्त्री बनाउने काम पनि खालि प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफ्नो कुर्सी बचाउनको लागि मात्रै गरिरहनु भएको छ। यसले गर्दाखेरि मुलुकको हितको लागि, मुलुकको एजेन्डा बोक्ने, मुलुकलाई रूपान्तरण गर्ने, संविधानलाई कार्यान्वयन गर्ने यो पक्ष नभइकन लोकतन्त्रलाई स्थापित गर्ने, मुलुकका सङ्घ संस्थाहरू, राज्यका निकायहरूलाई स्वाधीन, स्वतन्त्र र सक्षम बनाउने नभइकन आफ्नो सत्ता बचाउनको लागि कसलाई पावरमा लाँदाखेरि आफ्नो सत्ता बच्छ त्यो हिसाबले सत्तामा लाने काम गरियो, यो नै नेपालको राजनीतिको दुर्भाग्यपूर्ण एउटा अवस्था रह्यो। पटक पटक राजनीतिक नैतिकताको कसीमा नाङ्गिसकेका गौतमका निम्ति अहिले शीतल निवास र सरकारको निगाह नै अन्तिम अवसर जस्तै बनेको छ, जुन विद्यमान संविधान र कानुनले दिएको छुट हो। तर विज्ञहरू गौतमको यो जोड बललाई कानुन र संविधानभन्दा माथि राजनीतिक नैतिकताको प्रश्नसँग जोडिराखेका छन्। संविधानले चाहिँ प्रतिसभामा हारेको व्यक्ति राष्ट्रिय सभामा पनि के भनेदेखि आउन पाउँदैन, मिल्दैन भन्ने त बन्देज लगाएको छैन, त्यसलाई त किन संविधानले खुला नै गरिदिएको छ।
तर राजनीतिमा कहिलेकाहीँ केही राजनीतिक नैतिकताका प्रश्न आउँछन् भने अब एउटा के भने निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा चुनाव के भने हारिसकेपछि फेरि घुमौरो तरिकाले राष्ट्रिय सभाको सदस्य भएर मन्त्री हुनु राजनीतिक नैतिकता रूपले उपयुक्त हो कि होइन भन्ने कुरो जहाँसम्मको प्रश्न छ यो प्रश्न भनेको चाहिँ एउटा नैतिकताको प्रश्न यो नैतिकताको प्रश्न तपाईँ विचार गर्ने कुरा सम्बन्धित के भनेदेखि व्यक्ति वामदेव गौतमले विचार गर्नुपर्ने कुरा हो नेकपाका नेता त्यस्तै गरेर नेकपा पार्टीले देखि निर्णय गर्नुपर्ने कुरा हो। यो बीचमा चुनाव हारेपछि वामदेव गौतमको सांसद बन्ने सपनामा धेरै पटक कालो बादल मडारिएको छ। पटक पटक निर्णय गर्ने तर अन्तिम समयमा त्यसलाई उल्ट्याइदिने नेकपाको नेतृत्वले पनि अहिलेसम्म गौतमको आवश्यकता र औचित्यको आधार दिन सकिराखेको छैन। हरेक पटक पारदर्शी प्रक्रिया नअपनाई गम्भीर विषय सार्वजनिक बहसमा आएपछि पछि हट्ने गरेको नेकपाको सचिवालयले यसपटक फेरि डाक्टर युवराज खतिवडा बाहिरिएपछि रिक्त राष्ट्रिय सभाको सदस्यमा गौतमलाई लैजाने निर्णय गरेको छ। तर राष्ट्रिय सभामा अहिले रिक्त सिट राजनीतिक भविष्य देखिएका निर्वाचन मार्फत सङ्घीय संसदमा चुनिएर आउन सक्ने जनआधार भएका गौतम जस्ता व्यक्तिका लागि परिकल्पना गरिएको होइन। त्यसैले पनि नेकपाको नेतृत्वमाथि यो निर्णय संशोधनका लागि लगातार दबाब परिराखेको छ। अब एकातिर हेर्दाखेरि हो चुनाव हारेको व्यक्तिलाई अहिले नै ल्याउने आवश्यकता के थियो भन्ने हुनसक्छ, तर उहाँहरूको अब राजनीतिक नेताको प्रधानमन्त्रीको दृष्टिकोणबाट चाहिँ वामदेवले ल्याउँदाखेरि उहाँलाई धेरै फाइदा हुन्छ भन्ने लाग्छ होला अरू राजनीतिक दृष्टिकोणले पनि, किनभने उहाँ प्रधानमन्त्रीको आकाङ्क्षी व्यक्ति अब माथिल्लो सदनमा ल्याएपछि त प्रधानमन्त्री हुने भन्ने कुरा त गयो, त्यो पनि एउटा कारण उहाँलाई एउटा पछ्याउने बाटो पनि हुन्छ। अर्को कुरा चाहिँ उहाँ अलपत्र पत्र छटपटाइरहनु भएको थियो, अब त्यो त्यो स्तरको नेतालाई ल्याइदिउँ उहाँलाई चाहिँ मुख बुझो लगाइदिउँ भन्ने पनि हुनसक्छ। त्यस कारणले यो दृष्टिकोणमा यो सुविधाको लागि कन्भिनियन्स भन्छौँ यो कन्भिनियन्सको सुविधाको लागि यो गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटाबाट गौतम राष्ट्रिय सभाको सदस्य बनेमा गौतमकै लागि प्रधानमन्त्री बन्ने बाटो खोल्न नेकपाले तत्काल संविधान संशोधन समेत गर्नुपर्ने हुन्छ, जसका निम्ति यसअघि नै नेकपाले एउटा कार्यदल घोषणा गरेको थियो। तर वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले आपत्ति जनाएपछि कार्यदल घोषणा नहुँदै भङ्ग भयो। तर वामदेव गौतमले नेकपाभित्र सृजना गरेको बाध्यात्मक परिस्थिति अहिले पनि त्यो बिन्दुबाट एक इन्च दायाँ बायाँ भएको छैन। हामीले मन्त्री बन्न योग्यता अयोग्यता कुरो हेऱ्यौँ भने हामीले संविधानको धारा 78(4) हेर्नुपर्छ र त्यसले प्रष्ट रूपमा प्रतिनिधि सभामा निर्वाचन हारेका व्यक्तिहरू त्यो प्रतिनिधि सभाको कार्यकालसम्म मन्त्री बन्न नपाउने भनेर अयोग्यता डिमेरिटको लिस्ट बनाएको छ। तर अब उहाँहरू प्रतिनिधि सभामा हारेको सदस्य नभएर अब राष्ट्रिय सभाको सदस्यको रूपमा प्रवेश गर्नुहुन्छ, त्यसले गर्दाखेरि जुन प्रधानमन्त्रीले प्रतिनिधि सभामा हारेको मान्छेलाई प्रधानमन्त्री बनाउन सक्दैन, त्यही प्रधानमन्त्रीले फेरि त्यही व्यक्तिलाई राष्ट्रिय सभामा ल्याएर अथवा त्यही सरकारले राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउने कल्पना गर्नु भनेको संविधानको अक्षरमा चाहिँ समस्या नहोला, तर फेरि संविधानको मर्ममा चाहिँ यो यसले प्रहार गर्छ, यो संविधानको मर्म विपरीत चाहिँ हुन्छ। किनकि जसै गरी नेपालमा प्रधानमन्त्री बन्नुपर्छ र म बन्छु भन्ने एक सूत्रीय अडान गौतममा छ, तर नेकपाको नेतृत्वले वामदेवको सपनामा चिसो पानी मात्रै खनाइराखेको छैन, अवसरको लोभ देखाएर राजनीतिक कद होच्याउने अनि गुट बलियो बनाउने अस्त्रका रूपमा गौतमलाई धेरै पटक प्रयोग गरेको छ, जसको क्षति गौतमको राजनीतिक जीवनमा निरन्तर महँगो परिराखेको छ। किनकि अहिले पनि गौतमलाई राष्ट्रिय सभामा लैजान उपप्रधानमन्त्री सहितको महत्त्वपूर्ण मन्त्रालयमा पठाउन नेकपा एउटा धारले गरेको निर्णयलाई अर्को धारले विरोध गरिराखेको छ। राष्ट्रिय सभा जस्तो एउटा महत्त्वपूर्ण जुन निकाय हो त्यो निकायमा राष्ट्रिय जीवनका महत्त्वपूर्ण के भने भूमिका निभाउने व्यक्तिलाई के भने राष्ट्रपतिद्वारा जुन के भनेदेखि निर्वाचित गर्ने जो प्रभावदार राख्यो त्यसकोमा के गरियो भन्दा फेरि पार्टीकै के भने मान्छेलाई के भने पठाउने
अथवा के भने प्रतिनिधि सभामा के भने निर्वाचनमा एकपल्ट भाग लिइसकेका मान्छेलाई के नै पठाउने किसिमको यो चाहिँ गलत अभ्यास भएको छ जसले गर्दाखेरि राष्ट्रिय सभाको जुन उद्देश्यका साथ संविधानमा जुन के नै व्यवस्था गरिएको त्यसलाई चाहिँ राजनीतिक दलको के भन्दाले गलत प्रयोग गरेरको कारणले त्यो त्यो उद्देश्य पराजित भएको छ गौतमको जोड बललाई छल ढाँडको राजनीति भन्नेहरूले अभ्यास अनुभव अनि औचित्यका आधारमा यस्ता निर्णय गर्नुपर्ने अनि गएको निर्वाचनमा जनताले दिएको जनविश्वास खण्डित गर्न नहुने भन्दै सरको दबाव नेकपाको संस्थापनमाथि दिइराखेका छन् नेकपा राजनीतिक स्थिरता दिन अक्षम छ भन्ने सन्देश गइराखेका बेला यता विज्ञहरू भने अपारदर्शी र भ्रष्ट नेतृत्वले 2046 सालपछि समग्र मुलुकलाई नै असफल बनाइसकेको टिप्पणी गर्छन् उमेरको योग्यताको हिसाबमा पनि हेर्नुहुन्छ भने प्रतिनिधि सभामा 25 वर्ष भन्छ भने राष्ट्रिय सभामा 35 वर्ष कमसे कम पुग्या हुनुपर्छ भन्छ र राष्ट्रिय सभामा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रका व्यक्तिहरूको प्रतिनिधित्व गराउने र प्रतिनिधि सभाले जुन कानुनहरू पास गर्छ नीतिहरू पास गर्छ त्यसलाई चाहिँ एउटा करेक्सनल मेकानिजमको रूपमा स्थायी सभाको रूपमा यसलाई बनायो अर्थात् प्रतिनिधि सभामा निर्वाचित चाहिँ जस्तोसुकै व्यक्ति पनि आउन सक्छन् त्यो जस्तोसुकै आउने व्यक्तिले गर्ने पास गर्ने कानुनहरूलाई चाहिँ सुधार गर्न परिमार्जन गर्न त्यसमा विज्ञको रूपमा सल्लाह दिन सकोस् भनेर राष्ट्रिय सभाको परिकल्पना गरिया हो तर प्रतिनिधि सभामा जनताद्वारा अस्वीकृत व्यक्तिहरूलाई राष्ट्रिय सभामा फेरि कुनै न कुनै बहानामा कुनै न कुनै हिसाबमा संविधानको त्यो अक्षरलाई समातेर जुन प्रवेश गराउने परम्परा सुरु भएको छ त्यो चाहिँ राष्ट्रिय सभाको जुन संविधानले कल्पना गरेको छ त्यो सभाको प्रतिष्ठा र संविधानको मूल मर्म म त अझै के भन्छु भन्दाखेरि यो फ्रड अन कन्स्टिट्युसन हो कन्स्टिट्युसनमाथि गरिएको बेइमानी हो जस्तो लाग्छ मलाई यही राजनीतिक विकृतिकै परिणाम नेता वामदेव गौतममा पटक पटक सत्ता र शक्तिभन्दा बाहिर बस्नै नसकिने हुटहुटी छचल्किएको छ महाकाली सन्धि हुनुभन्दा पहिले गौतम केही समय तत्कालीन नेकपा एमालेको उपमहासचिव थिए पार्टीभित्र तीव्र गुटबन्दी गर्न थालेपछि एमाले गौतमलाई उपमहासचिव पदबाट हटाइदियो त्यही झोकमा महाकाली सन्धिमा राष्ट्रघात भयो भन्दै गौतमले तत्कालीन नेकपा एमाले फुटाइदिए पार्टी फुटाएपछि गौतमले तत्कालीन एमालेका नेता माधव कुमार नेपाल केपी शर्मा ओली लगायतकालाई राष्ट्रघाती भन्दै सार्वजनिक रूपमा गाली गलोज गरेका थिए जुन दस्तावेज अहिले पनि पढ्न पाइन्छ जति बेला गौतमले एमालेका 52 अपराध भन्दै सार्वजनिक पर्चाबाजी समेत गरेका थिए तर 56 सालको चुनावमा गौतमको दल नेकपा मालेले एक सिट समेत जितेन र गौतम सुरक्षित राजनीतिक भविष्यका निम्ति त्यही आफैले दूत कार्यको पार्टी एमालेमा फर्किन पुगे लगत्तै 2064 सालको संविधान सभा सदस्य निर्वाचनमा हार बेहोरेका गौतम 70 सालको निर्वाचनमा जन्मथलोपी उठानबाट उम्मेदवार बने ठुलो मतान्तरले चुनाव जितेर आए तर 74 सालको चुनावमा बर्दियामा तत्कालीन एमाले र तत्कालीन माओवादी गठबन्धनको मत कङ्ग्रेसको भन्दा धेरै बढी थियो तर गौतम अन्तर्घातको शिकार भए यो बीचमा सँगै संसदमा जसरी पनि जाने बाल हटकै निरन्तरता प्रतिनिधि सभा निर्वाचनमा बर्दिया एकबाट पराजित भएपछि डोल्पा स्थित नेकपाका सांसद धनबहादुर बुढालाई राजीनामा दिन लगाएर त्यहाँबाट चुनाव लड्ने प्रयास गौतमले गरे तर सुरुमै असफलता हात लाग्यो निर्वाचन हारे यता गौतमले पुनः सांसद बन्नका लागि एक दर्जन बढी प्रयत्न गरिसकेका छन् तर निरन्तर असफल भएका छन् बर्दिया दुईकै माओवादी केन्द्रबाट निर्वाचित सांसद सन्त कुमार थारूलाई राजीनामा गराएर सांसद बन्ने प्रयास पूर्वी रुकुममा कमला रोकालाई राजीनामा गराएर सांसद बन्ने प्रयास दैलेखका सांसद रविन्द्र राज शर्मालाई राजीनामा गर्न लगाएर गौतमलाई सांसद बनाउने प्रयास नवलपुर दुईका सांसद तिलक महतलाई मनाउने प्रयत्न
प्युठानबाट निर्वाचित राष्ट्रिय जनमोर्चाकी उम्मेदवार दुर्गा पौडेलको क्षेत्र हुँदै ललितपुर एकका सांसद नवराज सिलवाल, बाँके तिनका सांसद नन्दलाल रोकाया, बैतडी एकका सांसद दामोदर भण्डारी, काठमाडौँ सातका नेकपाका सांसद रामवीर मानन्दरको क्षेत्रबाट समेत सांसद बन्ने अथक प्रयत्न यो बिचमा वामदेव गौतमले गरे तर सबैतिर असफल भए। चौतर्फी आलोचना भएपछि गौतमका लागि उपचुनाव गराउने त्यो प्रयत्न असफल मात्र भएन, रामवीर मानन्दर उल्टै ओली सरकारको मन्त्री बन्न पुगे। रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की दुईबाट पनि वामदेव गौतम चुनाव लड्ने चर्चा चल्यो तर त्यहाँ पनि वामदेव चुके। यसरी पाँच वर्षका लागि जनताको म्यान्डेट बोकेर आएका जनप्रतिनिधिलाई केन्द्रीय समीकरण र प्रलोभनमा पारेर राजीनामा दिन दिएको दबाब असफल भएपछि गौतमले पनि गएको फागुन 20 रिक्त रहेको राष्ट्रिय सभा सदस्य पद निगाह पाउने सहज विकल्प अहिले स्वीकार गरेको देखिन्छ, जुन जनमतको हुर्मत लिने घटना श्रृङ्खलाको निरन्तरता हो। किनकि यो बिचमा मेयर हारेका, प्रदेश सभा सदस्य हारेका, प्रतिनिधि सभा सदस्यको चुनाव हारेका धेरैहरूलाई जसकेलाबाट नेकपाले सङ्घीय संसदको सदस्य बनाइसकेको छ। जनमत अनुसार काम भएको छ र तपाईँले देख्नु न, आज मिडियामा दिनै पछि कत्रो कत्रो भ्रष्टाचारको कुराहरू आएको छ, कस्ता कस्ता मान्छेलाई चार्जेसहरू लागेको छ, त्यसमा छानबिन भएको केही पनि छैन। अख्तियार आयोग छ, त्यो पनि त्यही अनुसारले सरकारको इसारामा चलेको छ। गर्दाखेरि तपाईँले त्यो जनमत भन्ने कुरै यहाँ काउन्टै हुँदैन। नभए अहिले सबभन्दा ठुलो त नेपालमा अहिले जस्तोसुकै अरू किसिमको कति बिक्री त होला, त्यही पनि सञ्चार माध्यमले ठुलो भूमिका गरेको छ। अहिले सञ्चार चाहिँ पनि नभए यी घोटालाका कुराहरू बाहिर आउने थिएनन्। सरकारले त हरेक कुरा राम्रो भन्छ। केपी शर्मा ओलीको नेतृत्वमा पार्टी एकताको घोषणा गर्ने उद्देश्य सहित गठबन्धन निर्माण गरी चुनावी मैदानमा होमिँदा महत्त्वपूर्ण भूमिका खेलेका गौतमले त्यही चुनावमा अनपेक्षित चुनावी नतिजा भोग्नु परेपछि त्यो पराजयलाई अहिलेसम्म स्वीकार गर्न चाहिराखेको अवस्था छैन अनि चुनावी प्रणालीलाई दोष दिँदै निरन्तर केन्द्रीय राजनीतिमा आफ्नो महत्त्व स्थापित गर्ने अथक प्रयास गौतमले गर्दै आएका छन्। संविधान जारी भइसकेपछि पहिलो निर्वाचित जुन सरकार थियो यसले म्यासिभ रूपमा संविधानको कार्यान्वयनको एजेन्डालाई अघाडि बढाउनु पर्ने रूपमा मैले अघि नै भने यो खुद्रा कामप्रति र खास गरिकन दलीय हिसाबमा कसरी फाइदा पुग्छ भन्ने दलीय कार्यलाई मात्रै अगाडि बढाउन खोजेको हुनाले एकातर्फ संविधानको कार्यान्वयनमा पनि यो सरकार चुकेको छ, संहिताको कार्यान्वयनमा पनि यसले सकारात्मक परिवर्तन ल्याउन सकेको छैन र आर्थिक विकासका एजेन्डाहरूमा त मलाई लाग्छ कम्प्लिटली फेल भएको छ। अहिलेको बेलामा झन् अझै यो कोभिडको बेलामा यसको व्यवस्थापनमा पनि लगभग भर्ज कोल्याप्समा पुगेको छ। देशैभरि यो खालको जनमत चाहिँ के बनाएको छ भने यो सरकारबाट महामारीबाट सामान्य अवस्थामा त्यही महामारीको अवस्थामा पनि यो सरकारले काम गर्न सक्छ भन्ने कुराको विश्वास जनताहरूले गुमाइसक्यो। आफ्नो स्वार्थ पूर्तिका लागि पार्टीभित्र थरी थरीको समीकरणमा मिसिएका गौतम जनताबाट जति आलोचित भने पनि अझै संसद बन्ने र प्रधानमन्त्री चुनिने महत्त्वाकांक्षाबाट भने डगमगाएका छैनन्। यो नेकपाभित्रको अहिलेको मूल समस्या हो। यही समस्या व्यवस्थापनका खातिर नेकपाको सचिवालयले फागुन 14 निर्णयलाई निरन्तरता दिँदै भदौ 18 चुनावमा मतदाताबाट तिरस्कृत भएका गौतमलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्ने निर्णय गर्यो। यो निर्णयले नेकपाभित्र तीव्र गतिमा विकास भइराखेको मोर्चाबन्दीलाई तत्कालका लागि केही ब्रेक लगाए जस्तो देखिएको छ। राष्ट्र विरोधी, कानुन विरोधी, व्यवस्था विरोधी चरित्र उहाँहरूले देखाउनु भएको छ। हामी सत्तामा छौँ, चुनाव लडेर आएका छौँ, त्यसैले हामी यो संविधानका रक्षक हौँ, हामी यो व्यवस्थाका प्रवर्तक हौँ भन्नु पर्याप्त छैन। किनकि उहाँहरूले संविधानलाई सिद्ध्याउने काम पनि उहाँहरूले गर्नुभएको छ, लोकतन्त्रलाई धाराशाही पार्ने काम पनि उहाँहरूले गर्नुभएको छ, समाजलाई यति विशृङ्खल विकृत बनाउने या लुटतन्त्रमा लाने या व्यथिति जन्य समाज बनाउने काम पनि उहाँहरूले गर्नुभएको छ। त्यसले के देखाउँछ भने आजको नेपाली समाज अब परिवर्तनको सङ्कारमा छ। अब यो समाजलाई परिवर्तन नगर्ने हो भने यही रूपको व्यथिति, यही रूपको लोकतन्त्र, यही भ्रष्टाचारले मुलुकलाई दिशा दिन सक्दैन। त्यसले वामदेव प्रवृत्ति सिङ्गो राजनीतिक प्रवृत्तिको एउटा सानो अंश मात्रै हो, तर त्यो अंश कस्तो जटिल अंश छ भने वामदेवलाई नरिजाइकन सत्तामा प्रधानमन्त्री टिक्न नसक्ने। त्यसैले यसले सिङ्गो सत्ताको चरित्र यतिसम्म कि वामदेवलाई रिजाएर मात्रै भएन कि झलनाथ खनाललाई पनि सर्प पाल्नका लागि 72 करोड रुपियाँ दिनु पर्यो।
अब प्रचण्डलाई के दिनुपर्ला, माधव कुमार नेपाललाई के दिनुपर्ला, यसरी भागभण्डाको राजनीति, कसलाई कहाँ दिँदा राज्य शक्तिको दुरुपयोग गरेर कसलाई खुसी पार्दाखेरि आफू सत्तामा बसिन्छ, त्यो रूपमा चाहिँ राजनीति चाहिँ दुरुपयोग भयो, सिङ्गो राज्य शक्तिको दुरुपयोग भयो। यो दुरुपयोगलाई नरोक्ने हो भने अब राष्ट्रियता पनि कमजोर भएको छ, राजनीति व्यापारीकरण भएको छ, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाएको छ, यतिसम्म कि हामी कोभिडको यो संवेदनशील अवस्थामा पनि भ्रष्टाचार भयो। तर यो भ्रष्टाचार चाहिँ कुनै पनि राजनीतिक नैतिकता मानवीय संवेदनाले पनि दिने कुरो होइन। तर राष्ट्रिय सभामा जाने र महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्ने र उस्तै परे प्रधानमन्त्री बन्ने गौतमको सपनामा अझै स्पिड ब्रेकर प्रशस्तै बाँकी छ, किनकि अहिले गौतमको बालहट थुम्थुम्याउन जुन पद छुट्याइएको छ यो राष्ट्रिय जीवनमा योगदान पुर्याएका विज्ञ अनि उच्च नैतिकता भएका व्यक्तिलाई राष्ट्रपतिले मनोनित गर्ने अनि राष्ट्रिय सभामा पठाउने मान्यता अनुसार परिकल्पना गरिएको पद हो। चुनाव हारेका अनि जनताले दूत कार्यकाहरूको व्यवस्थापनका लागि छुट्याइएको यो पद होइन। सरकार अनि शीतलनिवासले यो मर्म भुल्दा गलत नजिर बस्न सक्छ भन्दै अहिले यसको चौतर्फी आलोचना भइराखेको छ। नेकपाका नेताहरूको जीवन मन्त्र जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले भन्छ, जनताको मन जितेर सत्तामा जाऊ, कार्यकर्ताको मन जितेर पार्टीमा जाऊ। तर स्वर्गीय मदन भण्डारीले प्रतिपादन गरेको यो मार्गचित्र, मूल्य अनि मान्यता नेकपाका धेरै नेताले पदका लागि, अवसरका लागि, भूमिकाका लागि अर्थात् आफ्नो लाभका लागि निलाम गरेका छन्। मूल्य मान्यता नैतिकता इमान्दारीता सबै बेचेर पद पाएका छन्, पद जोगाएका छन्। गएको फागुन 20 रिक्त भएको राष्ट्रिय सभाको सदस्य किस्तीमा राखेर शीतलनिवासले टक्र्याउँछ भन्ने निगाह पर्खेर बसेका गौतमको अहिलेको जोडबल पनि त्यही इमानहीन राजनीतिको निरन्तरता हो। नत्र चुनाव हारेको मान्छेलाई जनप्रतिनिधिमूलक संस्थामा पुग्नका लागि किन यत्रो मरिहत्ती? कुनै न कुनै कालखण्डमा नेता गौतम अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वले यसको जवाफ दिनुपर्छ। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 01-400-6536 अथवा मोबाइल नम्बर 98-020-2006 सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार imagechannels@gmail.com इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।